केपी शर्मा ओली अध्यक्ष रहेको दल नेकपा एमाले भित्र पछिल्लो समय गुटगत राजनीति हाबी हुन थालेको छ अध्यक्ष ओलीको विकल्प खोजी भइरहेका बेला गुटगत राजनीति हाबी हुँदै गएको हो अध्यक्ष ओलीको उमेर र शारीरिक अवस्था कमजोर बन्दै गएको र आगामी महाधिवेशनमा नयाँ नेतृत्वले पार्टी सम्हाल्नु पर्ने अवस्था आउने सम्भावना रहेकोले एमालेमा दोस्रो तहका नेताहरू गुटबन्दीमा लागेका हुन् चितौनमा भएको दशौं राष्ट्रिय महाधिवेशनपछि एमाले यति बेला सातै प्रदेशमा अधिवेशन सुरु गरिरहेको छ लुम्बिनीबाट सुरु भएको एमालेको प्रदेश अधिवेशनमा नेतृत्व चयनका लागि सहमति नहुँदा चुनावी बाटो रोच्नु परेको छ भदौ सोह्र गतेदेखि उन्नाइस गतेसम्म बुटेलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा एमालेको लुम्बिनी प्रदेश अधिवेशन भएको थियो जसमा अध्यक्ष पदका लागि निवर्तमान अध्यक्ष राधाकृष्ण कण्डेल र रा केन्द्रीय सदस्य हरिप्रसाद रिजालबीच सहमति नहुँदा चुनावको बाटो रोच्नु पर्यो जहाँ कण्डेल उपाध्यक्ष विष्णु पौडेल र रिजाल महासचिव शङ्कर पोखरेल निकट रहेका छन् बुधबार आएको चुनावी मतपरिणाममा पौडेल निकट राधाकृष्ण कण्डेल दुई मतान्तरले विजयी भए कण्डेलले चार मतले विजयी हुँदा रिजालले चार मतका साथ पराजय भोगेका छन् पार्टीको भावी नेतृत्वमा जान अहिलेदेखि नै नेताहरू प्रदेश अधिवेशनबाटै गुटको तयारीमा लागेका छन् केन्द्रीय नेताहरूको बलमा लुम्बिनी अधिवेशन नेतृत्व चुनावी मैदानबाट चयन गर्नु परेपछि अध्यक्ष केपी शर्मा ओलीलाई दबाव बढेको छ पछिल्लो समय अध्यक्ष ओलीको कार्यशैलीलाई लिएर पार्टीभित्र आलोचना बढिरहेका बेला लुम्बिनी नेतृत्व चयन चुनावी प्रतिस्पर्धाबाट भएको हो जसले ओलीलाई थप दबाव बढाएको छ त्यस्तै लुम्बिनी प्रदेशको राजधानी बुटलबाट दाङ सारिएपछि महासचिव पोखरेल र उपाध्यक्ष पौडेलबीच राजनीतिक रूपमा पनि मतभेद देखिँदै दे आएको छ जसको परिणाम प्रदेश अधिवेशनमा देखिएको हो त्यसो त एमाले भित्र ओलीको विकल्पका रूपमा पटक राष्ट्रपति बनेकी स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुपर्ने चर्चा भइरहेको छ त्यसैका बीचमा एमालेमा नेतृत्व चयनका लागि चुनावी बाटो रोच्नुपर्ने बाध्यताले अब एमाले ओलीको विकल्प नजिक रहेको आकलन गर्न थालिएको छ यसअघि चितौनको नारायणी नदी किनारमा भएको एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध तत्कालीन उपाध्यक्ष भीमराहुल प्रतिस्पर्धी बनेपछि ओलीले राहुललाई राजनीतिक स्पेस दिन छाडेका थिए तर यति बेला चौतर्फी ओलीको कार्यशैलीको आलोचना बढेपछि ओली राहुल नजिक हुन थालेका छन् राष्ट्रिय राजनीतिमा समेत ओलीको भूमिका कमजोर बनिरहेका बेला पार्टीभित्र गुटबन्दी सुरु भएको हो अध्यक्ष ओलीले यसलाई कसरी समाधान गर्लान् त्यो भने हेर्न बाँकी छ जे होस् लुम्बिनीमा देखिएको एमालेको गुटगत राजनीति बिस्तारै अन्य प्रदेशमा पनि पुग्ने देखिन्छ ग्लोबल टेलिभिजन एसटीका लागि विनोद विक्रम भण्डारीको रिपोर्ट